नमस्कार, तपाईँहरूलाई सधैँ पैसाको अभाव भइरहेको महसुस भइरहेको छ भने तपाईँहरूको घरमा यस्ता 9 गल्तीहरू भएको हुनसक्छ, अथवा यस्ता गल्तीहरू तपाईँको घरमा नजानी भइरहेको हुनसक्ने सम्भावना हुन्छ। पैसा धन भनेको एउटा यस्तो चिज हो जुन अहिलेको समयमा अत्यन्त अनिवार्य चिज हो, जो व्यक्तिका हरेक आवश्यकता पूर्तिको लागि धनको महत्त्वपूर्ण ठुलो भूमिका रहेको छ। यसले भावना किन्न नसकिएला, कुनै व्यक्तिको प्रेम पाउन नसकेला, तर यसले अन्य चिजका व्यक्तिका आवश्यकताहरू भयो भने सम्पूर्ण कुराहरू पुरा गर्ने क्षमता राख्दछ। व्यक्तिसँग कहिलेकाहीँ धन हुँदा पनि त्यसलाई राम्रोसँग मिलाउन सक्दैन, अथवा भएर पनि नभएको जस्तो महसुसहरू भइरहेको खण्ड हुन्छ, र त्यसले गर्दाखेरि पैसाको जति आए तापनि अभाव चाहिँ कहिल्यै पनि समाप्त हुँदैन। आम्दानी भइ नै रहेको छ, अभाव कहिल्यै पनि समाप्ति हुँदैन, सधैँ गाह्रो भएको महसुस हुन्छ। यस्तो अवस्थामा सायद केही गल्तीहरू तपाईँको घरमा भएका पो छन् कि भन्ने विषयमा मैले आज तपाईँहरूको लागि एउटा विशेष भिडियो सामग्री लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई जानकारी गराउँछु, जो हाम्रो भिडियोमा गएर जनमित्र समय कमेन्ट गर्नुहुन्छ उहाँहरूको लागि हामी प्रत्येक दिन चिना विश्लेषण लिएर आएका छौँ, र तपाईँले पनि अहिले जनमित्र समय कमेन्ट गर्नुभयो भने भोलि छोडेर पर्सिको दिनमा अवश्य पनि जनमित्र समयका आधारमा तपाईँको चिना विश्लेषण प्राप्त गर्न सक्नुहुनेछ, जो हामी भिडियो मार्फत तपाईँहरूलाई बताउनेछौँ। र यो भिडियोलाई चाहिँ तपाईँले विशेष रूपमा आफ्नो बारेमा बताएको भिडियोलाई सेभ गरेर राख्नुभयो भने पछि भनेको कुराहरू पछिसम्म पनि रिमेम्बर गर्न पाइयो। त्यस कारणले गर्दाखेरि तपाईँले यो राख्न सक्नुहुनेछ। र आफ्ना बाबु नानीहरूका चिना बनाउनु परेको छ, अथवा चाहिँ चिना लेख्नु परेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी कुरियर मार्फत टाढा भए तापनि कुरियर मार्फत तपाईँको घरसम्म पुऱ्याइदिनेछौँ, र त्यसमा पहिला फोनबाट सम्पूर्ण कुराहरू चिना विश्लेषण गराएर तपाईँको घरमा हामीले चिना पुर्याइदिने जमर्को गर्नेछौँ, यदि त्यो खण्डमा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अब अनि भिडियो सुरु गरौँ। के त्यस्ता चिजहरू रहेका छन् जसले घरमा धनको अभाव गरिरहेको हुन्छ, अथवा धन भएर पनि नभएको जस्तो हुन्छ, जति आए पनि अभाव कहिले पनि मेटिँदैन? पहिलो कुरा रहेको छ, विशेष कुनै कुनै घरको व्यक्तिमा दियोलाई कुनै अरू बलिरहेको चिजबाट बोलाउनु हुँदैन। मतलब आगो बलिरहेको छ, दियो बाल्दाखेरि, भगवान्को दियो बाल्दाखेरि त्यो आगोमा लगेर बाल्नु हुँदैन। तपाईँले आगो फुकेर त्यो दियो बाल्नु हुँदैन। यदि त्यसरी चाहिँ कहिलेकाहीँ तपाईँले घरमा त्यसरी बाल्ने गर्नुभयो भने त्यसबाट हानि हुनेछ, त्यस कारणले त्यस्तो घरमा लक्ष्मीको प्रवेश हुँदैन। त्यस कारणले गर्दाखेरि यदि यो गल्ती गरिरहनु भएको छ भने नगर्नुहोला। दियोलाई बाल्दा तपाईँले कुनै सलाई, अथवा पहिलाको समयमा त अत्यन्त सलाई नै अत्यन्त धेरै उपयुक्त थियो, तर अहिलेको समयमा अब लाइटरको समय छ है, लाइटरको उपयोग गरे तापनि सबभन्दा राम्रो चाहिँ सलाई हो। लाइटरको उपयोग गरे तापनि तपाईँले चाहिँ कुनै हातमा कुनै चिज, लाइटरसँग कुनै चिज एउटा साँसे राखेर बाल्ने गर्नुपर्छ, जसले लक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यसै गरी अर्को कुरा रहेको छ, घरमा कपाल कोर्ने बानी त सबैको हुन्छ, तर यदि टुटेको काइयोले कपाल कोर्यो भने त्यस्तो घरमा लक्ष्मी प्रवेश गर्नुहुन्न। टुटेको भन्नाले जुन काइयोको आँख्लाहरू गएको छ, कुनै काइयो आँख्ला झरेको छ भने त्यस्तो कपाल काइयोले कदम कदाचित भने तपाईँले कपाल कोर्नु हुँदैन। यस्तो अवस्थामा तपाईँको घरमा जति धन वर्षिए तापनि धनको अभाव सधैँ नै भइरहन्छ, त्यस कारणले यो कुरालाई अत्यन्त ख्याल गर्नुहोला। अर्को कुरा आएको छ, राति सुत्ने बेलामा खुट्टा नधोइकन कहिल्यै पनि सुत्नु हुँदैन। सायद यो कुरा त सबैजनालाई थाहा पनि छ मेरो विचारमा, तर पनि यदि त्यस्तो खण्डमा तपाईँ खुट्टा नधोइकन सुतेको खण्डमा तपाईँको घरमा लक्ष्मीको प्रवेश नहुनसक्छ, अथवा चाहिँ लक्ष्मी प्रसन्न नहुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई जति धन आम्दानी भए तापनि धनको अभाव सधैँ भइरहन्छ। त्यसै गरी अर्को रहेको छ, शास्त्रमा भनिएको छ, सूर्य उदयदेखि सूर्यास्तको बिचमा सकेसम्म यौन सम्पर्कबाट टाढा रहनु भनेर बताइन्छ। अब यो सूर्यास्त कथेर हुन्छ, सूर्य उदय कस्तो भन्दाखेरि तपाईँलाई प्रष्ट बुझाउनु पर्दा, जब घाम लाग्छ र जब घाम अस्ताउँदैन सकेसम्म त्यो समयभित्र यौन सम्पर्कबाट टाढा रहँदा त्यो घरमा लक्ष्मीको प्रवेश हुन्छ, लक्ष्मी प्रसन्न हुनु। घरमा जुठा भाँडा राख्ने
हो। घरमा जुठा भाँडा बेलुका राखेर बिहान माझ्नुहुन्छ भने पनि लक्ष्मी माता अप्रसन्न तपाईँको घरमा हुनुहुन्छ। सकेसम्म यसलाई ख्याल गर्नुहोस्, बिहान कहिल्यै पनि भाँडा माझ्ने काम नगर्नुहोस्। जस्तो हिजो बेलुकाको है एक रात्रिको भाँडा बिहान यदि मान्ने गर्नुहुन्छ भने त्यो बानीलाई परिवर्तन गर्नुहोस्। यो कुरा धेरै जसो सबैले थाहा पाएको अनुभव गरेको छु मैले। धेरै जसो बेलुकामा भाँडा राखेर सुत्नु हुँदैन भन्ने सबैजनाहरूबाट सुन्छु। यदि कसैलाई थाहा थिएन भने यसलाई ख्याल गर्नुहोला। जसले घरमा लक्ष्मीको प्रवेश हुँदैन अथवा धनको सहर हुँदैन अथवा जति धन तपाईँको घरमा बर्सिए पनि धनको अभाव सधैँ नै भइरहन्छ। अर्को कारण रहेको छ, यदि तपाईँले यो भन्नुभन्दा अगाडि एउटा जानकारी गराउँछु, जस्तो यो बाल्यपनमा हामीले पनि गर्थ्यौँ र सायद अरू बच्चाहरूले पनि गर्छन् होला है, दाँतले नङ यसरी काट्ने अथवा दाँतले नङ चलाउने यो प्रवृत्ति यदि तपाईँ ठुलो हुनुहुन्छ र तपाईँले गरिरहनु भएको छ भने यसलाई नदोहोऱ्याउनु होला, किनकि यो भनेको पनि लक्ष्मी अप्रसन्न हुनुहुन्छ, त्यसले गर्दाखेरि यो कार्य गर्नु हुँदैन। सकेसम्म यसलाई चाहिँ यदि त्यस्तो बानी छ भने, यो एउटा बानी हुनसक्छ, बानी छ भने त्यसलाई यसले तपाईँको धनागमनमा र धनको व्यवस्थापनमा हानि गर्छ। त्यस कारणले गर्दाखेरि सक्दो प्रयास गर्नुहोला। यो हामीमा पनि सायद मैले पनि सानोमा गरेको जस्तो लाग्छ मलाई, गर्थेँ पनि। त्यस कारणले गर्दाखेरि यदि तपाईँमा त्यो व्यवहार छ भने सकेसम्म परिवर्तन गर्ने कोसिस गर्नुहोला। जुन घरमा सूर्यास्तपछि अथवा घाम अस्ताएपछि कुचो लगाउनु हुँदैन, जुन घरमा कुचो लगाइन्छ घाम अस्ताएपछि त्यसमा लक्ष्मी अप्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराबाट ख्याल गर्नुहोला र रात्रिमा घाम अस्ताइसकेपछि कुचो नलगाउनु होला। सायद यो कुरो मलाई नै थाहा छ जस्तो लाग्छ। यदि जस तपाईँले थाहा थिएन भने यो कार्य आजैबाट सुधार गर्नुहोला। र अर्को कुरा रहेको छ, जो व्यक्तिले जसको घरमा पितृपक्षमा श्राद्ध गरिँदैन अथवा पितृपक्षमा पितृलाई कुनै भोज लगाइँदैन, त्यस्तो घरमा लक्ष्मी सदैव अप्रसन्न रहनुहुन्छ। पितृपक्षमा पितृलाई भोग नलगाउने, पितृलाई सम्मान नगर्ने, पितृलाई कुनै श्राद्ध कुनै नित्य कर्म नगर्ने, त्यस्तो व्यक्ति अप्रसन्न रहनुहुन्छ। र पितृपक्षमा यसो भन्ने गर्दाखेरि विदेशका मान्छेले त केही गर्दैनन् भनेर कसैले भन्न सक्नुहुन्छ। जो जस्तो रीतिरिवाजले उसले प्रयोग गर्छन् उनीहरूले पनि आफ्नो रीतिरिवाज अनुसार गरेका हुन्छन् र तपाईँ जुन धर्म मान्दै हुनुहुन्छ त्यो धर्म अनुसारको रीतिरिवाज तपाईँले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जो जस्तो रीतिरिवाजमा अगाडि बढेको छ त्यो रीतिरिवाजलाई उनीहरूले पालना गर्नुपर्छ। जुन उनीहरूले पनि आफ्नो रीतिरिवाज पालना नगरे उनीहरूमा पनि धन लक्ष्मी माता सदैव अप्रसन्न रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि जो जस्तो तरिकाले अगाडि बढ्छ भन्ने कुराहरूमा ख्याल गर्नुपर्छ। मासु खानु हुँदैन भनिन्छ, तर बाघलाई सधैँ मासु खाइन्छ, मासु खानु हुँदैन भन्नाले धर्मशास्त्र अनुसार मासु नखाएको भनिन्छ, नखाँदा राम्रो भनिन्छ। तर बाघलाई त भगवान्ले मासु खानै जन्माइदिनु भयो, खानु हुँदैन भने उसले त आफैले मारेर खायो अथवा चाहिँ मार्नु त हुँदैन, मार्न त पाप लाग्छ नि त होइन, तर उसले मारेर खायो तर ऊ पापी हुँदैन, किनकि उसलाई भगवान्ले त्यसै अनुसार संसारको व्यवस्थापन गर्न सृष्टिलाई एउटा सही ढङ्गले अगाडि बढाउनको लागि बाघको निर्माण गर्नुभयो। यदि बाघ हुँदैन थियो भने सम्पूर्ण यो चाहिँ जराईहरू मृगहरू साना जनावरहरूले हरियाली नै पुरै नष्ट गरिदिन्थ्यो होला सायद। त्यस कारणले गर्दाखेरि सही व्यवस्थापन गर्नलाई बाघको निर्माण भयो। त्यस कारणले गर्दाखेरि सृष्टिको सही सञ्चालन तरिकाले सञ्चालन गर्नका लागि भगवान्ले यस्तो रीति अपनाउनुहुन्छ। अर्को रहेको छ, जुन घरमा नियमित सकेसम्म शङ्ख या घण्ट बजे नबजिकन पूजा हुन्छ त्यो घरमा लक्ष्मी अप्रसन्न हुनुहुन्छ। त्यस कारणले सकेसम्म शङ्ख घण्ट पूजा बजाएर पूजा गर्ने गर्नुहोला र त्यसले तपाईँको घरमा सदैव लक्ष्मी प्रवेश गर्नुहुन्छ। यस्ता गल्तीहरू केही गरी भुलवश हामीबाट भइरहेका थिए भने हामीलाई हानि भइरहेको अथवा धनको जति वर्षा भए पनि धनको सदैव भइरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता गल्तीहरू सकेसम्म नदोहोऱ्याउनु होला। अब भने हामी चिना विश्लेषण कार्यमा अगाडि बढ्छौँ र तपाईँहरूले जन्मित्र समय, तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने जन्मित्र समय गएर कमेन्ट गर्नुहोस्। भोलिको अथवा अर्थात् पर्सिको भिडियोमा तपाईँले आफ्नो बारेमा जानकारी पाउन सक्ने सम्भावना रहन्छ।
अब भने हिजोको कमेन्टबाट हामीले कल्पना अधिकारीजी हुनुहुन्छ, उहाँले आफ्नो बारेमा सोध्नु भएको छ र ज जसको मैले यदि कमेन्टहरू लिन केही गरी छुट्यो भने पनि पुनः कमेन्ट गर्दै जानु होला, तपाईँको पालो अवश्य पनि आउनेछ। यो चाहिँ एउटा खेल जस्तो नै छ, तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोस्। मैले कुनै समयमा तपाईँको पालो आउने गर्छ, यदि धेरै समयमा पनि पालो आएन भने गुरु मेरो पालो आएन भनेर समेत कमेन्ट गर्नुहोस्, त्यो बेलामा मैले अवश्य पनि तपाईँहरूलाई प्राथमिकता मिल्छ नै। अब भने हामी कल्पना अधिकारीको जन्मदिन छौँ, 2054 साल 5 महिना 27 गते 11:54 रातिको समय भन्नुभएको छ। वृष राशि शुक्रबारको दिन त्रयोदशी तिथि रहेका छन्। एबाट नाम रहेको छ अन्त्यनाडी, देवकोण रहेको छ। सोमबार तपाईँको लागि अत्यन्त उत्तम हुनेछ, सोमबार जे काम गर्दा पनि धेरै लाभ प्राप्ति हुनेछ। आमाले भनेको कुराहरू मान्नुलाई तपाईँले धेरै अवसर प्राप्ति गर्नुहुन्छ। यदि आमाले गलत कुरा भनिदिनु भयो भने पनि तपाईँको लागि त्यो सही बाटो भनिदिन पुग्छ, ग्रहदशाको संयोगले त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि आमाको सदैव कुरोहरूलाई फलो अप गर्नु होला। विदेशको यात्रा राम्रो छ, विदेशको लागि ट्राई गर्न सक्नुहुन्छ। अस्ट्रेलिया, युके, युएसए, क्यानाडा यस्ता देशहरू तपाईँको लागि राम्रो रहेका छन्। हातमा धन बचत हुँदैन, धनको लागि बिहिबारको दिन शुद्ध बस्नुहोस्, नत्र भने जति धन भए तापनि बढी खर्च हुनेछ। है, आँटिलो स्वभावको हुनुहुन्छ, यसले गर्दाखेरि घरिघरि अलिकति मूर्खै प्रवृत्तिहरू देखा पर्छन्, अलिकति घमण्डी प्रवृत्तिहरू देखा पर्छन् र आफ्नो गल्तीहरू देखिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति आफ्नो बारेमा पनि विचार गर्नुहोला र मैले के गरेको छु विचार गर्नुभयो भने तपाईँ धेरै माथि पुग्नुहुन्छ। होइन, कुनै गल्तीको महसुस हुँदैन र शान्तिनो कुरालाई वास्ता गर्नुहुन्न। यही शान्तिनो कुराले अलिकति अप्ठ्यारो पार्न सक्छ, यसलाई शान्तिनो कुरालाई ख्याल गर्नुभयो भने तपाईँ जीवनमा पछाडि फर्केर हेर्नु पर्दैन र बिहिबार शुद्ध बस्नुहोस्। पछिको वैवाहिक सम्बन्ध पनि सुख हुन्छ, नत्र वैवाहिक र आर्थिक र भाग्यको क्षेत्रमा तपाईँ सदैव पछाडि पर्नु पर्ने हुन्छ। अहिलेको ग्रहदशामा 2054 साल भन्नुभएको छ, 54 सालले अहिले तपाईँ हुनुहुन्छ, 25 वर्षको हारिमा हुनुहुन्छ। राहु ग्रहदशा तथा धान्य ग्रहदशा चलिरहेको छन्। राहुले व्यक्तिलाई एकोरो बनाउँछ, हरेक क्षेत्रमा गएर राम्रो क्षेत्रलाई चाहिँ नराम्रो जस्तो महसुस हुन्छ, भइरहेको क्षेत्रलाई बिगार्ने प्रवृत्ति हुन्छ। त्यस कारण परिवार जनसँग डिस्कस गर्न मन लाग्छ, एउटा राहुलाई निवारण गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि सबै बाटो खुला नै छ र राम्रो रहनेछ। त्यसै गरी अर्को हुनुहुन्छ अनिता न्यौपानेजी हुनुहुन्छ, उहाँले आफ्नो छोरीको बारेमा, सानो छोरीको बारेमा बताइदिनुहोस् भनेर बताउनु भएको थियो र हामीले त्यही जन्मिति आज यहाँ लिएर आएका छौँ। 2074 साल बताउनु भएको छ, 74 साल 10 महिना 27 गतेको समय बताउनु भएको छ र बेलुकाको 7:45 बताउनु भएको छ। युबाट नाम रहेको छ, युवा कुमारी नाम हुन्छ। है, आद्यनाडी राक्षस गण रहेको छ। नानी अत्यन्त सहनशील हुनेछन्, आँटिलो स्वभाव हुनेछ, हरेक कुराहरूमा आँट गर्ने हुन्छ। पछि परिवारजनमा घरमा समृद्धि गर्ने वातावरणहरू बढी मात्रामा हुन्छन्। बच्चाको समयमा अलिकति रोगी हुने अथवा बाबालाई टाढा पुर्याउने, टाढा गर्ने वातावरण त्यस्तो सृजित हुनेछ। स्वास्थ्य अवस्था बोलीमा कमी, होइन, बोलीको उच्चारणमा कमी हुनसक्ने अथवा चाहिँ टाउको दुख्ने बढी, बच्चाको आँखा दुख्ने प्रब्लम हुने, यस्ता प्रवृत्तिहरू आउन सक्छन्। नहडबडाउनु होला, पछिको समय अत्यन्त लाभदायक छ। आफ्नै घरमा धेरै कामहरू गरेर देखाउन सक्ने क्षमताहरू हुनेछन्। दिमाग अत्यन्त तेजिलो हुनेछ, कुनै कुराहरूमा कमजोरी हुँदैनन्, एकदम पढाइमा धेरै मेहनत गरेर अगाडि बढ्नेछन्। र अहिलेको ग्रहदशामा चाहिँ नानुलाई चाहिँ बुध ग्रहदशा र भद्रिका ग्रहदशा चलिरहेको छ। यो ग्रहदशा राम्रो हो, आत्तिनु पर्दैन, पछिको समय सबै सुधार हुन्छ, अझ राम्रो रहनेछ। नानुको लागि मङ्गलबार अत्यन्त राम्रो रहेको छ, सोमबार अत्यन्त राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि अब यो शुक्रबार नानीको लागि अशुभ रहन्छ, शुक्रबारको दिन उसको कुनै पनि कामहरू नगरिदिनु होला। अन्य कुराहरू राम्रो छ, अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। बाबुको लागि, नानीको लागि कुनै पनि टेन्सन गर्नु पर्दैन। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस् र जो जसको आज जन्मदिन समय मैले लिन पाइनँ उहाँहरूको लागि पनि म क्षमा माग्दै फेरि पनि तपाईँहरूले जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। हामी तपाईँको भिडियो पुनः लिएर आउनेछौँ। कुनै पनि बाबु नानीको चिना बनाउनु परेमा अथवा कुनै पनि कार्यको लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। कुरियर मार्फत तपाईँको घरमा हामीले पुऱ्याइदिने जमर्को गर्ने भने भिडियोबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।